नमस्कार। biharinanepal.com हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरुमा अब यो विजयादशमी भर्खरै सकिएको छ र दीपावली आउँदैछ। दीपावलीको अवसरमा सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु र यस साक्षात्कार कार्यक्रममा यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। र आज हाम्रो अतिथि हुनुहुन्छ अत्यन्तै ख्यातिप्राप्त बाँसुरी वादक मनोज सिंह र उहाँको बारेमा हामी कुराकानी गर्नु चर्चा गर्नुभन्दा अगाडि उहाँको बारेमा एउटा क्लिप देखाउन चाहन्छौँ। यो क्लिप हेर्नु होला। दर्शक महानुभावहरु, यो क्लिप हेरेपछि पक्कै पनि यहाँले मनोज सिंहको बारेमा केही जानकारी अवश्य पनि पाउनुभयो। अब आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते। नमस्ते तपाईलाई, नमस्ते हाम्रो दर्शकवृन्दहरु, दशैंको शुभकामना अनि तिहारको शुभकामना पनि। हजुर, भर्खरै यहाँले कोलाडोमा आएर एउटा कार्यक्रम गर्नुभयो। यो कस्तो कार्यक्रम थियो, यस बारेमा हाम्रो दर्शकहरूलाई केही बताइदिनुहुन्छ कि? यो कार्यक्रम चाहिँ धेरै नै इन्ट्रेस्टिङ कार्यक्रम हो, किनभने यो जुन कार्यक्रममा म अहिले यो एक महिनाको टुर छ हाम्रो, झन्डै 27 वटा सहरहरू अमेरिका र क्यानाडामा। यो हाम्रो देवा प्रमाव उहाँहरू चाहिँ धेरै पहिलेदेखि नै हाम्रो इस्टर्न हाम्रो स्पिरिचुअलिटी, हाम्रो आध्यात्मिक धर्मबाट प्रभावित भएर उहाँहरूले चाहिँ भनौँ न हाम्रो हिन्दू धर्म, बौद्ध धर्मदेखि लिएर अरू धर्म, संसारमा भएका धेरै धर्मका मूल कुराहरूलाई बाँधेर उहाँहरूको सङ्गीतमा राखेर संसारभरि फिजाउनु भइरहेको छ। उहाँहरू चाहिँ त्यो संसारभरिको झन्डै 20 वर्ष जति भइसक्यो। तर उहाँहरूसँग मेरो भेट चाहिँ झन्डै 10 वर्ष अगाडि सान फ्रान्सिस्कोमा भयो। अनि त्यसपछि म पनि अब उहाँको सङ्गीतबाट प्रभावित भएँ, किनभने त्यसकारण त्यहाँबाट चाहिँ बिस्तारै हाम्रो सङ्गीतको हजुर माहौल बढ्दै गयो। त्यसपछि त्यही सङ्गीतको टुरको लागि हामी अहिले हामी हजुरको यो साङ्गीतिक जुन कार्यक्रमको बारेमा चर्चा अलि गर्दै गरौँला। र म एक्चुअली यहाँलाई फेरि नेपालको जुन यहाँको बाल्यकालमा फर्काउन चाहन्छु। जुन यहाँ बौद्धमा जन्मिनु भयो, यो आफ्नो बाल्यकालको स्मृतिको बारेमा केही बताइदिनुहोस् न। कसरी बौद्धमा जन्मिनु त हामीलाई थाहा छ, तर कसरी हुर्किनु भयो त्यो के बताइदिनुहोस् न हामीलाई। हजुर, अब बौद्ध काठमाडौँ मेरो घर चाहिँ बौद्ध नाथ अगाडि नै छ। म मेन भाग्यले होला त्यत्रो ठुलो धार्मिक स्थलमा जन्म भयो। अनि मैले बाँसुरी सिक्न पाएँ, त्यो पनि बौद्धनाथ हाम्रो पशुपतिनाथ हजुर विजेश्वरी को आँगनमा सिकेँ, हाम्रो किराँतेश्वर सङ्गीत आश्रम। अनि मैले जब 8 वर्ष हुँदादेखि नै मेरो मन चाहिँ बाँसुरी प्रति लाग्यो।
मेरो बजाउनुमा चाहिँ मेरो इन्टेन्सन भन्छु नि चाहिँ पुरा भगवानप्रति नै थियो कि भगवानप्रति नै त्यसकारण मेरो विचारमा त्यहाँ भगवानको आशीर्वादले नै त्यो बेला मन सो बाल्यकालमा त्यस्तो पशुपतिनाथको आशीर्वाद बौद्धनाथ आशीर्वादले गर्दाखेरि मलाई अहिले संसारभरि घुम्ने र आफ्नो सानो कलालाई दर्शकमा देखाउने अवसर पाएको जस्तो लाग्छ। भनौँ न हजुरले त्यो जुन बौद्धनाथको पशुपतिनाथको त्यो एउटा चाहिँ साङ्गीतिक अथवा एउटा धार्मिक माहौलमा यहाँलाई चाहिँ यो सङ्गीतप्रति आकर्षित हुनुभयो र सङ्गीतप्रति पनि विशेष गरी बाँसुरीमै हजुरलाई इन्ट्रेस्ट हुनुको कारण के थियो? बाँसुरीमा इन्ट्रेस्ट किन हुने थियो? बाँसुरी हेर्नुहोस् भगवान कृष्णले बाँसुरी किन समाउनु भयो त होइन? भगवान कृष्णले अरू बाजा समाउन सक्नुहुन्थ्यो नि होइन? भगवान कृष्णले बाँसुरी किन समाउनु भयो त? बाँसुरीको आवाजमा आध्यात्मिक शक्ति छ भन्नुहोस्। त्यस कारण बाँसुरीको आवाजमा फेरि कस्तो पनि यहाँ हाम्रो यो अब पाश्चात्य हाम्रो देशहरूमा वेस्टर्न सिभिलाइजेसनमा बाँसुरीले एउटा पुलको काम गर्छ क्या। किनभने तपाईँ सितार बजाउनुहुन्छ या अरू कुनै इन्स्ट्रुमेन्ट टु ट्रेडिसनल भइदिन्छ हजुर भएन? त्यसकारण बाँसुरी चाहिँ समहाउ इट्स रिलेटेड विथ बोथ हजुर कस्तो भने अलिकति दुइटै कल्चरको बिचमा परिदिन्छ है अनि त्यो इट्स इजी टु गो थ्रु कनेक्सन हजुर भने मतलब अब पूर्वीय सङ्गीत र पाश्चात्य सङ्गीतमा दुवै सङ्गीतमा चाहिँ यो बाँसुरीको उति नै महत्त्वपूर्ण स्थान छ र हाम्रो पूर्वीय संस्कृतिलाई पाश्चात्य जगतमा चाहिँ एउटा परिचय गराउनुमा बाँसुरीको एउटा ठुलो बाँसुरीले चाहिँ अलिकति कुनै पाश्चात्य सङ्गीतमा भिज्न चाहिँ अलिक सजिलो छ अलिकति अरू इन्स्ट्रुमेन्ट भन्दा सजिलो छ। र अनि यहाँको एउटा अब यो बाँसुरीमा सङ्गीतप्रति आकर्षित हुनुभयो पशुपतिनाथको अथवा बौद्धनाथको त्यो एउटा जुन वातावरण छ त्यसबाट हजुर चाहिँ आकर्षित हुनुभयो र यहाँले सङ्गीतमा के शिक्षा पनि लिनुभएको थियो कसै गुरुहरू राखेर? हजुर म चाहिँ मैले पहिलोपटक मलाई बाँसुरी मैले म तपाईँलाई एउटा मेरो आफ्नो पर्सनल कथा सुनाउँछु। मेरो फर्स्ट त्यो भनौँ न धोका भनौँ न खोलेको भनौँ न बच्चा म 8 वर्ष हो के अरे म सुतिरहेको थिएँ अब बत्ती थिएन त्यो बेलामा पनि होइन बेडमा एन्ड मैले राति एउटा यस्तो अद्भुत आवाज सुने एकदमै अद्भुत आवाज मेरो कानमा गुन्ज्यो अनि गुन्जिँदाखेरि मलाई कस्तो लाग्यो भने कस्तो राम्रो आवाज यो कस्तो अचम्मको आवाज मैले त अहिलेसम्म सुनेको थिइनँ अनि त्यो रात मलाई निन्द्रा लागेन निन्द्रा लागेन अनि त्यो मलाई के अर्को कुरा के याद छ भने म मेरो स्कुल त्यो बौद्ध हिँडेर जान्थेँ नजिकै त्यहाँ अहिले हायत होटल छ नि हजुर त्यहाँ नजिकै ठुलो ग्राउन्ड थियो त्यहाँ चाहिँ ओपन त्यहाँनिर मेरो स्कुल थियो अनि स्कुल जाँदाखेरि मैले त्यो आवाजको बारे विचार गरिरहेँ के आवाज होला कस्तो मिठो आवाज अनि पछि मलाई कहाँबाट बाँसुरीको आवाज मैले सुनेँ कि अनि त्यो बाँसुरीको आवाजसँग मिल्न आयो कि हजुर त्यो बाँसुरीको आवाज त्यो कस्तो हुन्छ नि त्यो आवाज चाहिँ बाँसुरीको आवाजसँग कसरी भन्ने सबभन्दा मिल्ने आवाज चाहिँ बाँसुरीको आवाज रहेछ नजिकको आवाज रहेछ त्यो आवाज चाहिँ होइन त्यो होइन बुझ्नु भएन बाँसुरीको आवाज चाहिँ त्यो आवाजको सबभन्दा क्लोजेस्ट आवाज रहेछ अनि सक्यो अनि त्यसपछि मेरो मन त त्यहाँ गइहाल्यो मेरो अब जहाँ गए पनि कस्तो हुन्छ भने त्यो पोसेसन भन्छ है अङ्ग्रेजमा त नेपालमा के तपाईँको साहित्यकार त्यो वर्ड पोसेसन भनेको मतलब अब त्यसमा एउटा अब छोप्यो भन्छ नि एक्ज्याक्टली ल मलाई अनि त्यसपछि कस्तो हुँदो रहेछ भने जब कुनै कुराले तपाईँलाई छोप्न आएपछि तपाईँको सामर्थ्यमा त्यो छैन क्या त्यो बाँसुरीले यति छोप्यो कि मलाई जहाँ जाउँ त्यो मेरो इट्स बिकेम माई लाइफ फोर्स
अनि भनौँ न त्यो माहौलमा हजुरले सिक्नुभयो, त्यहाँ हजुरलाई प्रभावित हुनुभयो, एउटा चाहिँ विशेष एउटा मोमेन्ट नै भयो त्यो बाँसुरीप्रति आकर्षित हुने र यसरी आकर्षित भएर बाँसुरी बजाउन थाल्नु भएपछि यो यहाँको अमेरिका हजुर आउनुभयो, यो कसरी भयो, के सिलसिलामा आउनुभयो? त्यो मेरो फर्स्ट अब भनौँ न पहिलो मोह मेरो बाँसुरीमा पर्यो भगवान् श्री कृष्णको कृपाले भनौँ। अनि त्यसपछि म बजाउन थालेँ बाँसुरी हेरेर। अनि त्यसपछि मलाई एक दिन मेरो साथीले किराँतेश्वर सङ्गीत, किराँतेश्वर छ नि हजुर गुजेश्वरी त्यहाँ किराँतेश्वर सङ्गीत आश्रममा जाउँ न, त्यहाँ ठुल्ठुलो गुरुहरूले त्यहाँ बजाएर तिमीलाई सिक्नुपर्छ भने त्यसपछि भन्ने बित्तिकै म घरबाट दौडेर, मलाई अझै याद छ कि दौडेर किराँतेश्वर गएँ। किराँतेश्वर जाँदाखेरि त्यहाँ किराँतेश्वर सङ्गीत आश्रम भन्ने एउटा म्युजिक स्कुल त्यो बेला हजुर अहिले त एकदमै पपुलर हो नि त्यहाँ। अनि हरेक पूर्णिमाको दिन शिवरात्रिको दिन त्यहाँ ठुलो कार्यक्रम हुन्छ। त्यहाँ गएर मेरो पहिलो गुरु मदनदेव भट्ट, उहाँ चाहिँ सहनाई बजाउनुहुन्थ्यो होइन। मैले सुनेको थिएँ मदनदेव भट्ट चाहिँ उता इन्डियाको बिस्मिल्लाह खाँ उस्ताद उहाँको शिष्य हुनुहुन्थ्यो। हजुर हजुर त्यो उहाँसँग इन्डिया गएर सिक्नु भयो। तर गुरु मदनदेव भट्ट उहाँ बित्नु भयो होइन। तर उहाँ चाहिँ कस्तो एकदमै भन्यो न अब डिभोसन भन्छ नि, डिभोसन समर्पण भन्ने कुरा हजुर सबभन्दा ठुलो कुरा हो क्या। अब गुरु भन्छ नि होइन, हामीलाई अब जस्तो जे भए पनि जुन मान्छेसँग समर्पण भन्ने भावना रहँदैन त्यो मान्छे चाहिँ प्लास्टिक सरी हुन्छ। त्यसकारण जब मैले मेरो आफ्नो गुरु पाएँ थियो उहाँले जे जस्तो जे हो भने मलाई सारेगामा बेसिक सिकाइदिए पनि एउटा मैले गुरु त्यहाँबाट प्राप्त गरेँ। अनि त्यसपछि चाहिँ त्यहीँबाट त्यही एउटा माहौल पाएँ मैले किराँतेश्वरमा। अनि त्यसपछि मैले अब त्यहीँबाट धेरै नेपालका ठुल्ठुलो हाम्रो साम्बुदेव भयो हजुर, हाम्रो शम्भु मिश्र, ठुल्ठुलो पहिलाको ठुलो आर्टिस्टहरू हाम्रो पहिला दरबारमा गएर त्यहाँबाट उहाँहरूको आशीर्वाद पाएँ। अनि त्यही क्रममा हाम्रो हमनाथजीसँग मेरो भेट भयो। हमनाथजी हाम्रो तबला वादक हजुर हजुर उहाँसँगै हाम्रो काम गर्ने मौका पाएँ। सो त्यसरी नै अब त्यही क्रममा म ट्रेडिसनल म्युजिक नेपालको सांस्कृतिक म्युजिक लिएर युरोपतिर घुम्न पाएँ, अरूतिर जान थालेँ। तर अमेरिकामा चाहिँ त्यही क्रम सिलसिलामा कार्यक्रमको लागि, किनभने एउटा बाटो त खुल्यो नि होइन, बाटो खुल्यो त्यसरी। अनि अमेरिका आइपुग्यो झन्डै 10-11 वर्ष अगाडि आइपुग्नुभयो। त्यही कार्यक्रमहरू विभिन्न देशमा गर्दै जाने सिलसिलामा युरोप पनि जानुभयो, पछि बिस्तारै हुँदा अमेरिका नै आउनुभयो र अहिले चाहिँ यहीँ अमेरिकामै बसेर विभिन्न कार्यक्रम गरिरहनु भएको छ यहाँले होइन। जस्तो देवा प्रमेल भयो, त्यसपछि यहाँ चाहिँ हाम्रो चाहिँ उत्पल जय उत्पल समासन गरिरहनु भएको छ। यो धेरै व्यक्तिहरूसँग धेरै समूहहरूमा मिलेर गरिरहनु भएको छ, यहाँलाई कस्तो अनुभव भइरहेको छ? यो मलाई कस्तो लाग्यो भने हजुर जस्तै अब नेपालमा जब अब त्यो ढोका खोल्यो होइन, यो संसारमा सबै कुरा छ, सबै तपाईँ टिभी अन गर्नुहोस् डिजायर भन्छ नि, मोह सबै यहीँ छ नि होइन। तपाईँ के तपाईँको समय तपाईँले के को लागि खर्च गर्नुहुन्छ? हामीसँग भन्ने त समय मात्र हो, हामीसँग भएको त समय हो नि। अब 60-70 वर्ष कति बाँध्नुहुन्छ, त्यति नै हो नि होइन, खास त अरू त्योमा केही छैन। त्यसकारण अब तपाईँ आफ्नो समयलाई मोहमा नै राख्नुहुन्छ कि खर्च गर्नुहुन्छ, कि तपाईँ आफ्नो समयलाई मायामा हृदयमा होइन मुटुमा राख्नुहुन्छ, त्यही हो तपाईँको चोइस होइन। अब मैले के देखेँ भने अब कि म एकदमै कमर्सियल भएर जाउँ होइन सबैतिर, अब मोहमा फसौँ होइन, मोहमा झन् होइन पपुलर हुनेतिर जाउँ कि रक स्टार हौँ होइन, हुन्छ नि एउटा एम्बिसन भन्ने कुरा अब नराम्रो भन्न खोजे होइन। तर एम्बिसनले कहिले काहीँ जलाउनु पनि सक्छ कि आफूलाई बुझ्नुभयो कि महत्त्वाकाङ्क्षी भन्छ नि। अनि अब नेपालमा मैले अर्को के भने अब हाम्रो प्रस्ताव हाम्रो हमनाथजीहरूसँग सबैसँग बसेर धेरै कुरा गर्न पाएँ। शास्त्रीय सङ्गीतदेखि हाम्रो लोक सङ्गीत सबै धेरै कुरा सिकेँ। त्यसपछि हाम्रो 19th Century
सँग ब्यान्डसँग पनि काम गरेँ त्यत्रो वर्ष है अनि त्यसपछि ज्याज धेरै कुरामा मन बहलाउने मौका धेरै कुरा सिकेँ पनि इट वाज गुड फर मी तर अन्त्यमा आएर चाहिँ मलाई कस्तो लाग्यो भने मेरो सङ्गीत चाहिँ म भगवान्प्रति नै समर्पित गर्न चाहन्छु म आम नट मेरो समयलाई म भगवान्लाई दिन्छु म भगवान्प्रतिको अब यो कृष्ण भन्नुहोस् बुद्ध भन्नुहोस् अल्लाह भन्नु जिजस भन्नु एउटै हो होइन तर म सङ्गीतलाई चाहिँ मेरो आई कमिट माइसेल्फ माई म्युजिक टुवर्ड्स गड भने त्यो मनमा आयो कि भित्रबाट अनि मैले यसो विचार गरेँ कि म अब आफ्नै कसरी जाउँ त यो अब भन्दाखेरि मलाई चोइस कसरी दियो भने अब यो यता बाटो लाग्यो भने चाहिँ म अल्मलिन्छु है सबैतिर अल्मलिएर जान्छु अब अर्को बाटो चाहिँ यो अलिक स्पिरिचुअल पाथ देख्ने बित्तिकै अब जुन बच्चा बेलामा जुन मलाई त्यो कल थियो नि आवाज एन्ड इट वाज भेरी क्लियर फर मी सो आई वान्ट टु गो दिस वे सो त्यो सबै कुरा मलाई सेकेन्ड प्रायोरिटी दिएर अनि म यसपट्टि लागेँ त्यो बाल्यकालदेखि जुन एउटा चाहिँ आइरहेको थियो जुन सङ्गीतको सुन्नुभएको थियो आवाज जुन त्यो चाहिँ मलाई यतैपट्टि यो भगवान्प्रति नै डोराइरहेको छ भनेर यहाँलाई महसुस भयो होइन भन्नु न अब यहाँले भन्नुभयो मैले चाहिँ मोहमा फस्न चाहिनँ एक किसिमले मोहमा फसेर सांसारिक रूपमा चाहिँ बढी पपुलर हुनुभन्दा यो भगवान्प्रतिको समर्पित यो आध्यात्मिक सङ्गीतमा बढी समय दिन चाहेँ त्यही भएर यतापट्टि जुन यो देवा प्रमेल उतापट्टि आबद्ध हुनुभयो अर्को कुरा के भने त्यो मैले जुन कुरा गरेँ तर त्यसले इट्स सो के भयो भने नहुँदा झन् पपुलर भयो कि मेन कुरा हजुर त्यो देख्ने हो त्यो बारे हामी चर्चा गरौँ एक किसिमले 1974-80 जुन रक ब्यान्ड छ त्यसमा पनि बसेर काम गर्नुभयो यहाँले र अहिलेपट्टि भन्नु अमेरिकामा एकदमै पपुलर हुनुभएको छ उहाँहरू बसेर काम गर्नुभएको छ होइन यो कस्तो खालको चाहिँ एउटा कम्पेरिजन गरी हेर्दाखेरि के भनौँ के फरक पाउनुभयो आत्मसन्तुष्टि त पक्कै पनि यहाँलाई चाहिँ यतापट्टि बसेर काम गर्दै भयो तर पनि अरू हिसाबले कस्तो खालको फरक भयो मेरो अब 1974सँग काम गर्दाखेरि मैले त्यो रिग्रेट त गरेको छैन सबै साथी नै हो नेपाल जाँदाखेरि अझै पनि उहाँहरूसँग काम गर्छु म होइन गानाहरू कम्पोज गर्ने अनि मलाई चाहिँ कस्तो लाग्छ भने हाम्रो दायित्व चाहिँ के छ भने हाम्रो नेपाली जेनेरेसन कमिङ यङहरूको लागि अब उनीहरूले त हामीसँग सिक्ने हो नि हामीहरू चाहिँ सबै अमेरिका विदेशमा कतिजना अब धेरैजना त देशबाट निस्किया छन् नि तर उनीहरूले सिक्ने भनेको त हामीबाट हो नि तर उनीहरूलाई हामीले आइफोन समात्नुको सट्टा बाँसुरी समात्न लागेको कति राम्रो हुन्छ त्यो बुझ्नुभयो आइफोन अब त हामीले लगेर उनीहरूलाई आइफोन चलाउने होइन जुन घरमा 10,000 रुपियाँ महिनामा भित्रिँदैन होइन होइन लाखौँ जाने सामानहरू त्यो त हाम्रो गल्ती हो नि हाम्रो समाजमा त हामीले बिगारेको छ नि बुझ्नुभयो कि इट्स तर मैले भन्न खोजेको चाहिँ के भने हाम्रो मेन सम्पत्ति भनेको नि हाम्रो स्पिरिचुअलिटी हो हाम्रो आध्यात्मिक धर्म हो त्यो छैन भने हामी प्लास्टिक सरी हुन्छ खत्तम अब जस्तो फिलिपिन्स हेर्नुहोस् न उनीहरूको त्यहाँ हाम्रो भाषै छैन उनीहरूको कल्चरै छैन नि होइन त्यस कारण अनि अरू भन्दा पनि मेरो अब अमेरिकामा बसेका हुर्केका अरू हाम्रो युरोपमा अरू देशबाट बाहिर जानु परेका नेपाली दाजुभाइहरूलाई के रिक्वेस्ट छ भने बच्चाहरूलाई आफ्नो संस्कृति चाहिँ कहिले पनि बिर्सन नदिनुहोस् द्याट्स माई रिक्वेस्ट आदरणीय दर्शकवृन्द हामी यो कुराकानीलाई अझै पनि जारी राख्छौँ र एकछिन हामी मनोज सिंहको बारेमा अर्को एउटा क्लिप हेरौँ
यो सानो ब्रेकपछि यहाँलाई कार्यक्रममा फेरि स्वागत जान्छौँ र आउनुहोस् अब यो कुराकानी फेरि अगाडि बढौँ र अब हामी कुरा गरौँ अब यहाँले चाहिँ यहाँ बसेर एउटा चाहिँ जुन देवा प्रमेल अथवा यो हाम्रो चाहिँ जय उत्पल जो चाहिँ ग्रामीको लागि नोमिनेटेड हुनुभएको थियो अथवा जोन्स डेडमोर जो चाहिँ डोर्सको चाहिँ ब्यान्ड मेम्बर हुनुहुन्थ्यो यहाँहरूसँग चाहिँ बसेर काम गर्नु पाउँदा कतिको खुसीको अनुभूति छ यहाँलाई तपाईँलाई अनेस्टली भन्नु पर्दाखेरि ठिक हो मलाई अब भगवानको आशीर्वाद हो उहाँ ठुल्ठुलो आर्टिस्टहरूसँग काम गर्न पाउनेमा अरू मलाई के लाग्छ भने तपाईँको भित्र हृदयमा भगवानले बास ल्याछ भने जो राजैसँग काम गरे पनि इट्स नट अ बिग थिङ बुझ्नुभयो कि भएन त्यसकारण मलाई यो ठुलो आर्टिस्टसँग काम गरेँ यो ठुलो आर्टिस्ट खासमा त्यो खास गर्व चाहिँ मलाई छ है तर एटलिस्ट मैले हाम्रो पशुपतिनाथ किरातेश्वरको केही प्रसाद मैले संसारभरि फिजाउनु पाएको यो एकदम हजुरले राम्रो कुरा उठाउनु भयो हामीले यसलाई ठुलो आर्टिस्टसँग बसेर काम गर्नु पाउनुको खुसी भन्दा पनि ठुल्ठुलो आर्टिस्टहरूलाई हाम्रो देशको चाहिँ केही कुराहरू दिन पाइरहेको छ हाम्रो देशको सङ्गीतहरू दिन पाइरहेको छ यसमा यसरी हेर्नु राम्रो होला है सायद कस्तो छ भने जस्तो हेर्नु न पाश्चात्य सङ्गीतको हाम्रो उनीहरूको मिडिया एकदमै स्ट्रङ छ उनीहरूले भन्नुहोस् न अब एमटिभीदेखि लिएर ठुल्ठुलो च्यानल हेर्नुहोस् एकदमै ग्ल्यामरस बनाइदिएको छ किन सो त्यसले के गर्छ भने त्यो हाम्रो बच्चाहरूलाई त्यही सिकाउँछ नेक्स्ट थिङ बच्चा हाम्रो नेपालको गाउँको बच्चाहरूले गिटार बजाउने भन्छ होइन ठिक नराम्रो कुरा होइन तर गिटार बजाउनलाई पनि $3,000 जाने गिटार उसले माथि राख्छ कि उसको यो महँगो भएर हो दामी हो बज्ने रहेछ ल गिब्सनको $3,000 जाने $5,000 जाने गिटार उसले त उसको एउटा त्यो पायो भने पो राम्रो बज्ने रहेछ भन्ने सोच्छ के बुझ्नुभयो कि भएन त्यसकारण मलाई के लाग्छ भने हाम्रो कल्चर हाम्रो देशका जति पनि अब बाहिरको कुराहरू नबुझिया दाजुभाइहरूलाई सकेसम्म हाम्रो कल्चरको सबभन्दा सिम्पल कुराहरू नै सबभन्दा महत्त्वपूर्ण छ भनेर बुझाउनु नै त्यो नै ठुलो हाम्रो दायित्व जस्तो लाग्छ हजुर एक्ज्याक्टली त्यो अब हामीले हाम्रो नेपाली जुन एउटा जनमानस छ उहाँलाई पनि बुझाउनु पर्यो र जुन किसिमले यहाँले चाहिँ अब आफ्नो नेपालको त्यो ट्रेडिसनल खालको जुन सङ्गीत छ त्यो चाहिँ यहाँ बसेर वरिष्ठ कलाकार यहाँको कलाकारसँग बसेर त्यसलाई प्र्याक्टिस गर्दै अब यहाँ त भनौँ न अमेरिका लगायत विश्वको धेरै मुलुकमा धेरै ठाउँमा चाहिँ यस्तो कार्यक्रमहरू गर्दै हुनुहुन्छ त्यहाँ यहाँले यस्तो खालको सन्देश दिइरहनु भएको छ नेपाली म्युजिकको नेपाली सङ्गीतको होइन सबै यो गइरहेछ यहाँमा कतिको चाहिँ सेटिस्फ्याक्सन हुन्छ यहाँलाई यो भनौँ विश्वभरि नै आफ्नो चाहिँ नेपाली सङ्गीत चाहिँ सेयर गर्न पाउँदाखेरि यसो भने मलाई अब हेर्नुहोस् न अब म वर्षको झन्डै 100वटा राष्ट्रहरू 100वटा देश सहरहरू ठुल्ठुलोदेखि मास्कोदेखि रसिया मास्को सेन्ट पिटर्सदेखि लिएर अब ब्राजिल अर्जेन्टिना सो धेरै धेरै ठाउँमा जान्छु होइन अब मलाई कस्तो लाग्छ भने अब त्यहाँ गएर उनीहरूले मैले बाँसुरी बजाएको सुन्दाखेरि उनीहरूले के भन्छ भने मलाई ओहो कस्तो मिठो मेरो हृदय नै खुल्यो अनि मलाई कस्तो लाग्छ भने जुन बेला मैले त्यो आवाज सुनेको थिएँ मेरो पनि हृदय खुलेको थियो अनि मैले त्यसलाई नै देख्छु कि यो त त्यो एउटा साँचो मैले पाएको छु त्यो साँचो मैले हजुर खोल्दाखेरि संसारका धेरै मान्छेहरूलाई त्यो साँचो उनीहरूले चाहिँ त्यो एक्सप्रेसन भनौँ त्यो चाहिँ अनुभव गर्न सक्नु उनीहरूले हजुर अनि हजुरको म्युजिकबाट थ्रुबाट उनीहरूले पनि त्यो खालको स्पिरिचुअलिटी जुन छ हजुर अनि मैले मेरो सेयर चाहिँ के गर्छु भने तपाईँ नेपाल जानुहोस् हिमालय हेर्नुहोस् तपाईँ हिमालय अनि तपाईँले बुझ्नुहुन्छ यो सङ्गीत कहाँबाट आयो होइन हाम्रो सगरमाथा हेर्नुहोस् हाम्रो पशुपतिनाथ बौद्धनाथ पोखरा होइन जानुहोस् अनि बुझ्नुहुन्छ सो इट्स जहिले पनि म चाहिँ एक किसिमले भनौँ न हाम्रो धर्म हाम्रो
कल्चरको लागि एम्बेसेडरको रूपमा Exactly, ambassador I've been doing this for भनौँ न 15 वर्ष जति भयो यो पनि हामीलाई एकदम खुसी कुरा नै हो वास्तवमा हैन किनभने गर्व त्यसमा चाहिँ म गर्व छु हजुर हैन नेपाली भएकोमा चाहिँ मलाई गर्व चाहिँ लाग्छ र अब हामी एकछिन यो सङ्गीतको पछिमा नै कुरा गरौँ यहाँले जुन रागहरू गाउनुहुन्छ यो बजाउनुहुन्छ बेसिकली बजाउनुहुन्छ यो के फरक छ यसमा यो साधारण सङ्गीत र यो रागहरूमा के अन्तर छ राग भन्ने कुरा सङ्गीत होइन ओके अब तपाईँले अब गीत गाउनुभयो कसैलाई प्रेममा बसेर प्रेमको लागि तपाईँ प्रेमीको लागि गीत गाउनुभयो त देशको लागि देशको गीत गाउनुभयो होइन गाउँदाखेरि तपाईँले एउटा एनर्जी त क्रिएट गर्नुभयो नि इट्स अराउन्ड डिभोसन भनौँ न तर राग चाहिँ कस्तो पहिला हाम्रो ऋषि मुनिहरूले भगवानको साधना गर्दाखेरि हाम्रो सारेगामा पदनिसालाई बेस मानेर गाउनुहुन्थ्यो कि त्यसकारण इट्स नट फर द इन्टरटेनमेन्ट यो त्यो कसैको लागि रमाइलोको लागि गर्ने होइन हजुर जस्तो हुन्छ नि तपाईँ ढुकुटी कोठामा पूजा कोठामा नजाऊ भन्छ नि तपाईँहरू हुन्छ नि त्यो एक किसिम कस्तो भने एउटा तपाईँले केही कुरा तपाईँले हृदयभित्र राखेर त्यो सेक्रेट टेम्पल बनाउनुहुन्छ भने इट्स भेरी एकदम महत्त्वपूर्ण कुरा हो क्या त्यसकारण राग भन्ने कुरा एक किसिमले यो चाहिँ टेम्पल म्युजिक बुझ्नुभयो क्या यो हाम्रो बाहिर पछि मात्र आएको कुरा हो बुझ्नुभयो त्यसकारण राग सङ्गीत र साधारण सङ्गीतमा धेरै फरक छ जस्ट एउटा चाहिँ इन्टरटेनमेन्ट रमाइलोको लागि गाउने मात्र नभएर एउटा विशिष्ट एउटा आध्यात्मिक चिन्तनको लागि यसको लागि चाहिँ हामी यसको प्रयोग गर्छौँ र यहाँलाई के लाग्छ भनौँ यहाँले यो आध्यात्मिक सङ्गीतमा लागेर धेरै नै गरिरहनु भएको छ सबैतिर सुन्दै हिँडिरहनु भएको छ मान्छेहरूलाई एउटा मान्छेले भनौँ न सङ्गीत सुन्नु जरुरी छ भनिन्छ सङ्गीत नभइकन मान्छेको जीवन अधुरो छ भनिन्छ र एउटा मान्छेको जीवनमा यो आध्यात्मिक सङ्गीत विशेष गरी यसको कतिको महत्त्व छ जस्तो लाग्छ मैले तपाईँहरूलाई सिम्पली तपाईँलाई साधारण तरिकाले बुझाउनुको लागि चाहिँ तपाईँले सङ्गीतै सिक्नुपर्छ भन्ने छैन साधारण भजन कीर्तनमा मन राख्यो भने तपाईँ घरमा हेर्नुहोस् न तपाईँलाई मलाई याद छ घरमा हाम्रो पहिला भजन कीर्तन हुन्थ्यो अब मेरो जहाँ हुर्केँ म सधैँ भजन कीर्तन मन फेरि बच्चादेखि त्यतैतिर लाग्यो कि त्यस कारण जब तपाईँले आफ्नो घरमा भजन कीर्तन ल्याउनुहुन्छ मन्त्र गर्नुहुन्छ त्यो घरको रौनकै अर्को हुन्छ एनर्जी विल चेन्ज राइट अवे बुझ्नुभयो कि भएन त्यसकारण अरू केही पनि नभए पनि बिहान सबै फ्यामिली बसेर ओम मात्रै तपाईँले गाउनुहोस् उच्चारण गर्नुहोस् त्यसले तपाईँलाई यति प्रोटेक्सन दिन्छ कि मैले तपाईँलाई यो ग्यारेन्टी दिन्छु यो त्यसकारण अब यहाँको देवमिथ्यान भनौँ न यहाँ अहिले भनौँ न यो संसारमै हाम्रो धार्मिक सङ्गीत भजन कीर्तनको त्यत्रो बज किन भयो भन्नु त यहाँका मान्छेहरू त मूर्ख होइन उनीहरू एउटा सबै कुरालाई डिटेल बुझेर मात्र उनीहरू पत्याउँछन् है त्यसकारण मलाई चाहिँ कस्तो लाग्छ भने सङ्गीतलाई चाहिँ रमाइलो रमझम त गर्ने तर अल्सो डिभोसन म्युजिकलाई चाहिँ अलिकति तपाईँको घरमा ल्यायो भने तपाईँको हरेक कुरामा चाहिँ ब्यालेन्स आउँछ है जस्तो है त्यो एउटा चाहिँ बेसिकली एउटा पोजिटिभ इनर्जी क्रिएट गर्न पनि घरमा भन्ने किसिमले हामीले यो यसमा केही लाग्नु जरुरी छ भन्ने कुरा भयो होइन अब हामी एकछिन कुरा गऱ्यौँ सङ्गीतबारे कुरा गऱ्यौँ यहाँको विभिन्न कुराहरू गऱ्यौँ अब एक्चुअली यहाँको बाँसुरीको धुन पनि सुनौँ हामी हाम्रो दर्शकहरूलाई एकचोटि मिठो एउटा कुनै बाँसुरीको धुन बजाएर सुनाइदिनुहुन्छ कि भइहाल्छ यता हेर्नुहोस् यो चाहिँ यो बाँसुरी चाहिँ कस्तो भने चाहिँ हाम्रो नेपाली बाँसुरी नभइकन यहाँको नेटिभ अमेरिकन यहाँको के भन्छ यहाँका
पहिलाका अमेरिकनहरू जुन यहाँका आदिवासीहरूको आफ्नो बाँसुरी हेर्नुहोस्, यसलाई चाहिँ नेटिभ अमेरिकन फ्लुट, यसको आवाज चाहिँ धेरै फरक छ। तैपनि म तपाईँको लागि बजाउने प्रयास गर्छु है। आवाज चाहिँ मिठो छ, सुन्नुहोस् है। फरक छ, ज्यादा नै मिठो धुनमा सुनाउनु भयो। यो कस्तो खालको धुन हो, यसमा के बताउनुहुन्छ कि? अब मैले त अब भर्खर त्यतिकै बनाएको हो। कस्तो भने अब मेरो आफ्नो शास्त्रीय सङ्गीत ब्याकग्राउन्ड भएर त्यसमा इम्प्रोभाइजेसन भन्छ कि, त्यतिकै जहाँ गीत त्यतिकै त्यहीँ स्पटमै बनाइदिनु। त्यस कारण किनभने मैले यहाँको थुप्रै युट्युबहरूमा भिडियोहरू पनि हेरेको थिएँ जसमा चाहिँ एउटा थिममा बजाउनु भएको कुनै खालको एउटा चाहिँ कुनै विशेष मुड लिएर बनाउनु भएको थियो। र अब कुरा गरौँ, अब यहाँ अमेरिका बस्नुहुन्छ, यहाँ चाहिँ अब विभिन्न राम्रो एकदमै नाम चलेका साङ्गीतिक समूहसँग काम गरिरहनु भएको छ र बेला बखतमा नेपाल पनि गइरहनु भएको छ। नेपालमा गएर विभिन्न कार्यहरू कस्तो खालको काममा नेपालमा गरिरहनुहुन्छ यहाँ जाँदाखेरि? मेरो चाहिँ खास मेरो अब नेपाल चाहिँ अब आफ्नै देश, दाजुभाइ सबैजना है, मायाको धेरै माया लाग्छ। नेपाल यो गएको 10-15 वर्षमा धेरै कुरा चेन्ज आयो होइन। तर नेपाल जाँदाखेरि चाहिँ त्यो हो, मेरो पहिलोचोटि म एयरपोर्ट जान्छु, एयरपोर्टमा जाने बित्तिकै म हिँडेर सिधै पशुपतिनाथ अरू किराँतेश्वर, मेरो चाहिँ हिँडेर जान्छु जहिले पनि। म गाडीमा सामान पठाइदिन्छु आफै हिँडेर, त्यहाँ मेरो फर्स्ट दर्शन, त्यहाँ गएर मेरो सानो आशीर्वाद ब्लेसिङ्स त्यहाँ दिन्छु। तर नेपालमा अरू चाहिँ खास अब त्यही अब मेरो ब्यान्ड 97/80 साथीहरूसँग कहिले यसो टाइम दिन्छु। अरूभन्दा पनि अब त्यही हो, नेपालमा जाँदाखेरि मेरो चाहिँ खास इन्टेन्सन चाहिँ के छ भने कसरी हाम्रो यङ्गर जेनेरेसनलाई कन्फ्युज, देयर इज सो मच के भने हाम्रो so much information out there के हाम्रो अनि यङ जेनेरेसन भनेको त्यो नयाँ पाथहरू हो के, जे गर्यो त्यही भन्छ होइन। त्यस कारण उनीहरूलाई कसरी हाम्रो बढी स्पिरिचुअल हाम्रो बाटोमा मेन जरो चाहिँ स्पिरिचुअल हुनु पर्यो। बिजनेस गर्नुहोस् जे गर्नुहोस् तर मेन इन्टेन्सन चाहिँ तपाईँको स्पिरिचुअल हुनु पर्यो। हजुर। र यहाँले अब भनौँ न यसले अब लामो समयसम्म यहाँ लागेर यहाँ चाहिँ नेपालको जुन एउटा ट्रेडिसनल म्युजिकहरू दिइरहनु भएको छ यहाँ बसेर, के लाग्छ यहाँलाई अझै पनि नेपालबाट हामी त्यस्ता धेरै ल्याउन सक्ने सम्भावनाहरू छ जस्तो हाम्रो म्युजिकहरू कल्चरहरू ल्याएर यहाँ पाश्चात्य सङ्गीतमा मान्छेलाई यहाँलाई जानकारी दिने सिकाउने अझै हामीसँग सम्भावना छ? धेरै छ नि, हेर्नुहोस् न अब हाम्रो लागि हाम्रो मेन सम्पत्ति भनेको नि त्यही आध्यात्मिक कल्चर भनौँ। अब जस्तै यहाँको यहाँका मान्छेहरूले अब गणेश भनेको उनीहरूले के बुझ्छन्, गणेश हाम्रो लागि त गणेश भगवान् श्री गणेशाय नमः होइन भन्दाखेरि उनीहरूले के कुराले बुझे गणेश भनेको इट्स कुनै कुराको सुरुवात गर्नु पर्यो, एउटा नयाँ कुराको सुरुवात गर्नको लागि चाहिने एउटा मन्त्र श्री गणेशाय नमः होइन। त्यही अनुसार अब कृष्णलाई के रूपमा लिनुहुन्छ, उनीहरूलाई कृष्ण भन्दाखेरि बाँसुरी बजाउने 16,000 गोपिनी भएको भनेर अलिकति कस्तो उनीहरूलाई मिथिकल के भनेर बुझ्दैनन् नि। कृष्ण भनेको भित्री मनको आनन्द जुन तपाईँले एउटा भित्री मनको आनन्दलाई तपाईँले पर्सनलाइजेसन गर्न सक्नुहुन्छ भने कृष्ण हो रूपमा। हजुर। अन्त हामी सबैको भित्र कृष्ण छ भन्ने कारण त्यही हो, किनभने जुन समयमा तपाईँको हरेक
तपाईँको हरेक खण्ड हरेक सेल इन यर बडी खुसी छ भने तपाईँमा कृष्ण छ कि बुझ्नुभयो कि भएन भनेपछि त्यसलाई एउटा साधारण एउटा भगवानको रूपमा मात्र नलिएर त्यो एउटा विशेष परिस्थिति भन्नु चाहिँ हामी चाहिँ एउटा खुसी हुनेको अवस्थालाई नै हामी चाहिँ कृष्णको रूपमा पछाडि जगतमा बुझाउन सक्छौँ हजुर त्यो त्यही कुरा बुझ्छन् नि त्यसकारण उनीहरूले यहाँका मान्छेहरूले हाम्रो सभ्यतालाई लिएका छन् बुझेका छन् बुझ्नु भएन मतलब धार्मिक हिसाबले होइन कि एज अ स्पिरिचुअल बिग त्यो ठुलो आध्यात्मिक रूपमा ल्याएको छ हिन्दू धर्म हिसाबले चाहिँ एउटा मनको शान्तिको रूपमा त्यो हिसाबमा लिएका छन्। ओके, अब कुरा गरौँ यहाँको आउने प्रोजेक्ट्सहरू बारेमा। यहाँसँग कस्ता प्रोजेक्टहरू छन् भविष्यमा, के गर्दै हुन्छ, के काम गर्दै हुन्छ? मेरो प्रोजेक्ट चाहिँ नयाँ अब मेरो खास के छ भने एक वर्ष टुर चाहिँ मेरो एक वर्ष अगाडि नै सेट हुन्छ है। हरेक वर्ष झन्डै त्यही हो। त्यसकारण समय आफ्नो पर्सनल टाइम चाहिँ त्यति बढी मलाई खास पाउँदिनँ। तैपनि अब नयाँ प्रोजेक्ट भने खास अब नयाँ सिडी एउटा गर्ने प्लान गर्दैछु म चाँडै। म क्यानाडा जाँदैछु। क्यानाडामा एउटा राम्रो प्रड्युसर उहाँसँग काम गर्ने मौका पाएँ। धेरै राम्रो नाम चलेको प्रड्युसरसँग काम गर्दैछु। त अब अहिलेको जुन गरिरहनु भएको छ यही कार्यक्रमलाई एउटा कन्टिन्युटी दिँदै नयाँ नयाँ केही अरू सङ्गीतकारहरूसँग काम गर्दै हुनुहुन्छ र यहाँको अहिलेसम्म के बजारमा थुप्रै सिडीहरू के कतै आएका छन्? सिडीहरू भने मेरो पहिला अब गरेको सिडीहरू झन् 4-5वटा सिडीहरू गरिसकेँ मैले। आफ्नो अब अलिकति नेपाली लोकसङ्गीतलाई बेस बनाएर एउटा गरेको छु, एउटा रागलाई बेस बनाएर गरेको छु, अलिकति अरू अलिकति के एउटा सिडी गरेको थिएँ मैले अल्सो। त्यो मोर लाइक सिङ्गिङ बोलहरू त्यो धेरै पहिला तर अहिले नयाँ सिडी चाहिँ मैले हाम्रो देवमितानहरूसँग धेरैवटा गरिसकेँ मैले। त्यो नयाँ भर्खरै नयाँ एउटा आएको डिपर लाइट भन्ने नयाँ सिडी छ। त्योभन्दा पहिलाको पासवर्ड भन्नेमा चाहिँ देवालाई चाहिँ मैले नेपाली भजन एउटा गाउनु लागेको छ। उहाँले गाएको पनि छ यस्तो राम्रो श्याम आएन दर्शन दिन भनेर मैले आफ्नै मेरै सङ्गीतमा मेरै कम्पोजमा काम गरिरहेको छु। तर अहिले नयाँ सिडीमा चाहिँ मैले आफूले पनि गाएको छु। मैले चाहिँ यो सोध्न कारण चाहिँ हाम्रो दर्शकहरूलाई कतिपय दर्शकलाई यहाँको सङ्गीतहरू सुन्न इच्छा हुनसक्छ, त्यही भएर यहाँको जानकारी दिन खोजेको। र अब अन्त्यमा चाहिँ हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, छुट्टीको कुराहरू के भन्न चाहनुहुन्छ? मेरो रिक्वेस्ट चाहिँ हाम्रो नेपाली दाजुभाइ सबैजना देश विदेश बसेका दाजुभाइहरूमा आफ्नो बच्चाहरूलाई चाहिँ हाम्रो धर्मलाई चाहिँ बिर्सनु नदिनुहोस्, त्यही रिक्वेस्ट। हाम्रो धर्म कृष्ण राम शिवको वास्तविक अर्थ के हो त्यो कुरा बुझाउन चाहिँ धेरै नै महत्त्वपूर्ण जस्तो लाग्छ मलाई। अनि के गरी हामीमा भगवानको प्रेम छैन भने हामी प्लास्टिक सरी नै हुन्छौँ, मेसिन सरी हुन्छौँ। त्यो हाम्रो न फ्यामिलीमा न हाम्रो परिवारमा ब्यालेन्स रहन्छ, न देशसँग ब्यालेन्स रहन्छ, कसैसँग पनि त्यो मिल्दैन कि। त्यसकारण त्यो जे कुरा गर्नुहोस् भगवानलाई बिचमा राखेर गर्नुहोस्, त्यो चाहिँ मेरो रिक्वेस्ट दसैँको र तिहारको शुभकामनाको साथसाथै। हस् त, यहाँले आफ्नो व्यस्त समयको बावजुद पनि आएर हामीलाई जुन एउटा समय दिनुभयो आफ्नो सङ्गीतको बारेमा अथवा यो आध्यात्मिक सङ्गीतको बारेमा केही ज्ञान दिनुभयो, यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते, नमस्कार।